लगाएस हाम्रो भण्डाकडा राक्षसको प्रतिमूर्ति चाहिँ तयार हुँदैछ है। तपाईँलाई धेरै धेरै शुभकामना छ, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु रूपा गाउँपालिकाको तर्फबाट एवं म लाल गुरुङ रूपा गाउँपालिका उपाध्यक्ष तर्फबाट म तपाईँलाई धेरै अब दो बाटोतिर लैजाउँदैछौ। कहाँ पुग्ने हजुरहरू? काठमाडौँ ल शुभयात्रा है। जोजोलोबा गाई सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज गठेमङ्गल घन्टाकडा, आज हामी चाहिँ घन्टाकडा राक्षसको चाहिँ प्रतिमूर्ति बनाएर चाहिँ त्यसको चाहिँ अन्त्य गर्ने चलन छ र आज नेवारहरूको जात्रा आजबाट सुरु भएको छ। आज हामी चाहिँ रूपापास देउरालीको हामी स्यावल थरमा छौँ। अब हामी आज यो स्यावल थरको हाम्रो यो भीमसेन मन्दिरबाट चाहिँ राक्षसको पुतला निकालेर चाहिँ अनि हामी यहाँबाट दो बाटोमा राख्छौँ अहिले बिहानमा। अहिले 7 बजेको छ र हामी दिनभरि बाटोमा जग्गा उठाउँछौँ र बेलुका 5 बजे 6 बजेतिर हामी चाहिँ यो पुतलालाई जलाउँछौँ, अन्त्येष्टि गर्छौँ। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला है त। लगाएस हाम्रो भण्डाकडा राक्षसको प्रतिमूर्ति चाहिँ तयार हुँदैछ है। लगाएस हामी घण्टाकडा राक्षसलाई पूजा गर्दैछौँ। अब पूजा गरेपछि चाहिँ हामी चाहिँ यसलाई लिएर चाहिँ दो बाटोमा जान्छौँ है। बाटोतिर लैजाउँदैछौ। कहाँ पुग्ने हजुरहरू? काठमाडौँ ल शुभयात्रा है। हाम्रो चाहिँ यो गठेमङ्गल कार्यक्रम घन्टाकडा पनि भन्छ है।
हाम्रो बिहान 7 बजे सुरु भएर अब हाम्रो बेलुका लगभग 7 बजे समय हुन्छ यो कार्यक्रम बारेमा थोरै मैले जानेको कुरा थोरै मैले भन्न चाहे है यो घण्टाकडा भन्ने एउटा राक्षसले अब पहिला सारै दुःख दिने भएको हुनाले त्यो राक्षसको आज अन्त्य भएको दिनको खुसियालीमा हामीले कार्यक्रम मनाउँदै छौं र हामीले त्यो घण्टाकडाको एउटा प्रतिमूर्ति बनाइएर हामीले यहाँ दोबाटोमा ल्याएर राख्छौँ र आज दिनभरि हामीले यो जगत उठाउने भन्छ हामीले यसो बाटोमा हिँड्नेलाई सकेको केही सहयोग माग्ने कार्यक्रम छ र बेलुका फेरि यसलाई चाहिँ हामीले अन्त्येष्टि गरिन्छ र हामी फेरि भीमसेन मन्दिरमा गएर हामी विसर्जन गरिन्छ हाम्रो यो आजबाट हाम्रो जात्राहरू पनि सुरु हुन्छ नेहरहरूको आज जात्राहरू पनि सुरु भयो यसमा चाहिँ हाम्रो गाउँपालिका उपाध्यक्ष तालसुब्बा म्याडम आउनुभएको छ उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनाले उहाँलाई एकताल ताली बजाइदिनु होला है र उहाँलाई खादा र माला लगाएर सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु अब आज तपाईँहरूले चाहिँ यो एकदमै यो संस्कृति जोगाउने चाहिँ यो काम गरिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु यो गठे मङ्गल पर्व रहेछ गठे मङ्गल पर्व भनेको अब यो गुरुङहरूले पनि योभन्दा अगाडि त्यस्तै के अरे चैत वैशाखतिर गर्छ कि यसरी नै चोकमा बसेर त्यसलाई चाहिँ तिनीहरूले छोटे पर्व पनि त्यस्तै तपाईँले जस्तै हाम्रो नियमलाई जस्तै गरिसकेपछि त्यहाँ पनि त्यो राक्षसहरूलाई नै भगाउने भनेर भन्छन् कि गुरुङहरूको पनि त्यसै चाहिँ तपाईँहरूले नै राक्षसलाई बिदाई गर्ने र अब आफ्नो पर्वहरूलाई चाहिँ भित्र्याउने होइन संस्कृति संरक्षण गर्नेतर्फ पनि झल्किएको छ र आफ्नो पर्वहरूलाई पनि सुरुवात भयो भन्ने जानकारी पनि भएको छ तपाईँले चाहिँ यो हाम्रो गाउँपालिकामा अहिलेसम्म नेवाखलक चाहिँ दुईवटा छ जस्तो लाग्छ मलाई तिनवटा सङ्ख्या हो होइन तिनवटा नेवाखलहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ रूपा देउराले नेवाखला पनि गठन भयो त्यसपछि अघि नै तपाईँ हाम्रो सचिव सबिन श्रेष्ठले नि भन्नुभयो कि गाउँपालिकाले चाहिँ केही बजेटहरू नि व्यवस्थापन गर्यो भनेर अब तपाईँलाई ड्रेसहरू चाहिने अब बजाउने कुराहरू पनि थरी थरीको चाहिने भएको हुनाले मैले के अरे बढी मात्रामा चाहिँ नेवार समुदायलाई नै यो प्राथमिकता दिइरहेको छ किनभने अब जनजातिको शीर्षकबाट अब थोरै तिनो बजेट पनि छुट्याउन नि पाइने होइन त्यो स्थानीय सरकार सञ्चालन ऐनमा लेखे अनुसारको जनजाति अल्पसङ्ख्या मुस्लिम जलारी बोटे भनेर शीर्षकहरू हुने त्यसमा बढी मात्रामा त कार्यक्रम सञ्चालन गर्दै आउने र कार्यक्रम सञ्चालन गरे अनुसारको आफ्नो संस्कृति पनि जोगाउने सक्रियता देखाउने चाहिँ अब नेवार समुदायको नै भइरहेको छ सँगसँगै हामीले अरू अरू जातलाई पनि अरू अरू संस्कृतिलाई पनि जोगर्न गर्नुपर्छ उहाँहरूको पनि यसरी नै संरक्षण गर्नेतर्फ हामीले लाग्नुपर्छ तपाईँहरूले गर्नुभएको यो काम कार्यहरू चाहिँ सिकाइ भएको छ गाउँपालिकामा अरू समुदायहरूलाई पनि एउटा सिकाइ भइरहेको छ जसले गर्दाखेरि नेवारहरूले चाहिँ कार्यक्रम त्यो नाचहरू हुन्छ तपाईँहरूको विभिन्न विधमा नाच हुँदो रहेछ त्यो नाचहरू पनि देखाउँदाखेरि जहाँ पनि के अरे महानगर स्तरीय होस् जिल्ला स्तरीय होस् पालिका स्तरीय त्यसमा चाहिँ तपाईँहरूले जे होस् उत्कृष्ट हासिल नै गरिराख्नु भएको छ अझै तपाईँहरूको योभन्दा नि उत्कृष्ट जहाँ जाँदाखेरि पनि रूपा देउराली नेवाफलक अथवा यहाँ भएको दुईवटा नेवाफलकहरू पनि जहाँ गए पनि सफलता हासिल गर्न सक्नुहोस् आजको यो राक्षसलाई बिदा गर्ने र हाम्रो पर्वहरू भित्र्याउने क्रममा तपाईँहरूलाई धेरै धेरै शुभकामना छ तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु रूपा गाउँपालिकाको तर्फबाट एवं म लाल गुरुङ रूपा गाउँपालिका उपाध्यक्ष तर्फबाट म तपाईँलाई धेरै धेरै व्यक्तिगत हिसाबले शुभकामना व्यक्त गर्दै यो आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार Thank you.